हेलो एभ्रीवान, वेलकम अगेन इन आवर भिडियो। यो भिडियोमा हामी प्रोटेक्सन र डिप्रोटेक्सनको बारेमा डिस्कस गर्दैछौँ, जुन चाहिँ बिएससी फोर्थ इयरको भोलुम वान अर्ग्यानिक केमिस्ट्रीमै छ, अर्ग्यानिक सिन्थेसिसमा है। सो यो एकदमै सोधिराखेको हुन्छ मेन। यसमा तपाईँहरूले चाहिँ अल्कोहल र कार्बोनाइलको चाहिँ प्रोटेक्सन डिप्रोटेक्सन चाहिँ राम्रोसँग पढ्नु होला होइन। सो अब यसको यो भनेको के हो, प्रोटेक्सन र डिप्रोटेक्सन भनेको के हो यो पहिला बुझौँ। सो अर्ग्यानिक कुनै पनि सिन्थेसिस गर्दाखेरि यदि वान एकभन्दा बढी फङ्सनल ग्रुपहरू भयो भने त्यहाँनिर के हुन्छ त भन्दाखेरि एउटामा रियाक्सन गर्नु पऱ्यो। जस्तै ए र बी भन्ने फङ्सनल ग्रुप छ भने एमा मात्रै रियाक्सन गर्नु पऱ्यो, बीलाई चाहिँ केही पनि अनअफेक्टेड गराउनु पऱ्यो भने बीलाई चाहिँ अर्कै एउटा प्रोटेक्टिभ एजेन्टसँग मिक्साएर चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गरिन्छ इन कोर्स अफ रियाक्सन टाइमभरि। त्यसपछि रियाक्सन सकिसकेपछि फेरि त्यसलाई रिजेनेरेट गरिन्छ। रिजेनेरेट गर्ने प्रोसेसलाई हामीले डिप्रोटेक्सन भन्छौँ भने त्यो जुन त्यसलाई प्रोटेक्ट गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त प्रोटेक्सन भनेर भन्छौँ है त। सो अब यसलाई के गरिन्छ त भन्दाखेरि प्रोटेक्सन गर्ने बेलामा पनि हामीले के हाल्नुपर्छ, त्यहाँनिर प्रोटेक्टिभ रिएजेन्ट हाल्नु पर्ने भयो होइन। सो यो प्रोटेक्टिभ रिएजेन्टका केही उहरू छ कि के भन्छ अरे, यसको आइडियल प्रोटेक्टिभ रिएजेन्टहरूको चाहिँ केही क्राइटेरियाहरू छ, केही क्वालिटीहरू हुनुपर्छ, जस्तै जसको पनि क्वालिटी हुनुपर्छ होइन। सो यसको चाहिँ के हुनुपर्छ भने यो चाहिँ केमो सेलेक्टिभ हुनु पऱ्यो। जस्तै मैले एलाई प्रोटेक्ट गर्न खोजेछु भने एलाई मात्रै त्यसले प्रोटेक्ट गर्नु पऱ्यो कि होइन, जुन चाहिँ फङ्सनल ग्रुपमा मैले रियाक्ट गराउन खोजेको छु त्यसलाई त्यससँग नै रियाक्सन गर्नु पऱ्यो। र सेकेन्ड नम्बरमा के छ भन्दाखेरि यो चाहिँ यो प्रोटेक्टेड ग्रुपहरू चाहिँ के हुनुपर्छ त, प्रोटेक्टेड ग्रुप मस्ट बी स्टेबल है। हो, प्रोटेक्टिभ ग्रुप चाहिँ के हुनु पऱ्यो, रियाक्सन टाइमभरि के हुनु पऱ्यो, सर्भाइभ गर्न सक्ने भयो इन कोर्स अफ रियाक्सन टाइम है। रियाक्सन टाइमभरि के हुनु पऱ्यो, त्यो सर्भाइभ गरेर बस्नु पऱ्यो। त्यसपछि अर्को के हुनुपर्छ भन्दाखेरि प्रोटेक्सन गरिसकेपछि क्यान बी रिजेनेरेट इजिली, पछि डिप्रोटेक्ट चाहिँ राम्रोसँग गर्न सक्नु पर्छ त्यसलाई। त्यस्तो खालको भयो भने त्यो प्रोटेक्टिभ एजेन्ट चाहिँ राम्रो हो भन्ने कुरा हामीले मान्छौँ है त। ल अब एउटा सर्टेन इक्जाम्पल लिऊँ। जस्तै मैले एउटा बेन्जिन रिङ लिख्छु होइन, र यहाँनिर चाहिँ मैले के लिएँ भने ए र बी भन्ने दुईवटा के छ त भन्दाखेरि हाम्रो फङ्सनल ग्रुपहरू छ होइन। ए भनेको एउटा फङ्सनल ग्रुप होला, बी भनेको अर्को फङ्सनल ग्रुप होला। भनेपछि अब हामीलाई के गर्नु छ भने बीलाई मात्रै रियाक्सन गराउनु छ भने हामीले एउटा सर्टेन प्रोटेक्टिभ ग्रुप मैले पी भने भने यो पीलाई चाहिँ के गर्नुपर्छ, बीमा मात्रै रियाक्सन गराउनु छ, त्यही भएर पीले पीलाई चाहिँ लगेर एसँग एलाई त हामीले के गर्नुपर्छ, प्रोटेक्ट गर्नुपर्ने छ होइन। अब यसलाई के गर्नु छ, हामीले प्रोटेक्सन गर्छौँ हेर्नु त। सो बी भयो यहाँनिर एपी, यो चाहिँ हाम्रो के भयो त प्रोटेक्टेड भयो। अब बीलाई के गर्ने, मानिलिउँ हाम्रो सीसँग एबी छ है, क्यापिटल भएछ फेरि यो सीसँग के गर्नु पऱ्यो, बीलाई अब रियाक्सन गर्नु पऱ्यो। रियाक्सन गरिसकेपछि के हुन्छ, एपी छ राइट, अनि यहाँनिर चाहिँ के छ त बी र सी भयो, रियाक्सन भयो। अब यसलाई के गर्ने, माइनस पी गरेर डिप्रोटेक्सन गराउनु पर्छ होइन। यहाँनिर ए नै बाँकी भयो, यहाँनिर बी र सी छ, फेरि मैले क्यापिटल लेखेँ ए, यस्तो छ है त। सो यो चाहिँ अब तपाईँले फङ्सनल ग्रुप मिलाउन सक्नुहुन्छ। अब यहाँ हेर्नु त फेरि यो ए अनएफेक्टेडै भयो, बी र सी चाहिँ राम्रोसँग के भइराखेको छ त भन्दाखेरि रियाक्सन भयो, ए अनएक्सपेक्टेड भयो, रियाक्सन सक्यो। यो प्रोसेस यति प्रोसेस यो छ, यो डिप्रोटेक्सन हो भने यो प्रोसेस जुन छ यो प्रोसेस के हो त प्रोटेक्सन हो है त। सो यति बुझ्नुभयो भने मजासँग बुझिन्छ। अब म केही फङ्सनल ग्रुपहरूको प्रोटेक्सन कसरी गर्ने भन्ने कुरा म देखाउँछु। जस्तै एक्टिभ कार्बन हाइड्रोजन ग्रुप है, यसको फङ्सन यसको कसरी गर्ने, फर्स्टमा के छ त अल्काइनको हेरौँ है त हामीले। सो अल्काइनमा के छ भने आरसी, हाम्रो अल्काइन त यही हो राइट। यो एउटा अल्काइन लियो भने यसलाई चाहिँ हामीले के गर्छौँ भने साथीहरू ट्राइमिथाइल सिलाइल क्लोराइडसँग चाहिँ टक्क लगाएर हाल्छौँ है त। अब यहाँ ट्राइमिथाइल सिलाइल क्लोराइड हालिसकेपछि यो हाइड्रोजन र यो क्लोरिन मिलेर उतापट्टि एचसिएल चाहिँ यहाँनिर रिमुभ हुन्छ, अनि त्यसपछि के हुन्छ भन्दाखेरि आरसी डब ट्रिपल बोन्ड सी, अनि यहाँ टिएमएस आउँछ है त। अब यो आइसकेपछि यो प्रोसेस चाहिँ के भयो त भन्दाखेरि यहाँ चाहिँ प्रोटेक्सन भयो है, यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो, प्रोटेक्सन भन्नु पऱ्यो। त्यसपछि यसलाई अब डिप्रोटेक्सन गर्नुको लागि हामीले के गर्छौँ भने एजिएनओ3 हाल्छौँ। एजिएनओ3 हालिसकेपछि यो टिएमएस एजी टिएमएस एनओ3 चाहिँ बाहिर निक्लिन्छ र एजी गएर त्यहाँनिर एट्याच हुन्छ। हेर्नुहोस् त सी अनि यहाँ एजी एट्याच हुने भयो भनेपछि के निक्ल्यो, टिएमएस एनओ3 निक्ल्यो, ट्राइमिथाइल सिलाइल नाइट्रेट निक्ल्यो है। अब यहाँ यसलाई हामीले यहाँनिर त हाम्रो यो ए प्रोडक्ट आउनु पऱ्यो डिप्रोटेक्सन गर्दा त होइन। सो यसलाई के गर्नुपर्छ, हामीले केसिएनसँग हालेर यो एजी जुन छ यसलाई चाहिँ के गर्नुपर्छ त हामीले रिमुभ गर्नुपर्छ, यसरी सी होइन, अनि त्यसपछि सी प्लस सी माइनस के प्लस हुन्छ है यहाँनिर चाहिँ। ओके, सी माइनस के प्लस, यो बोन्ड छैन यहाँ। अब यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि हाइड्रोलाइसिस, किनभने यो आयोनिक फर्ममा आइसकेपछि अब यसलाई हाइड्रोलाइसिस गर्दा के आउँछ, हाम्रो
यसरी हाइड्रोजन चाहिँ यहाँनिर आउँछ है त। ल हाइड्रोलाइसिस गरियो टक्क लगाएर यहाँनिर के आयो त हाइड्रोजन निक्लियो ओके। यो के प्लस चाहिँ यहाँनिर आएको यो सिएनले चाहिँ यहाँको एजीलाई चाहिँ के गर्यो त लयो र यहाँनिर के आयो होला भन्दाखेरि एजी सिएन आयो होला है। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो हाम्रो यो तलको यो प्रोसेस चाहिँ के भयो त डिप्रोटेक्सन भन्ने प्रोसेस भयो ठिक छ। यो भयो अल्काइनको लागि। अब अल्किनको लागि हेरौँ हामीले सबैको आज ट्राई गरौँ है त। अल्किन भयो है त। सो अल्किनको के भयो त भन्दाखेरि हामीले एकदमै सजिलो छ यसलाई चाहिँ यसको अलिकति रिएजेन्ट मात्रै सम्झिनु पर्ने हो। यसको रिएजेन्टलाई हामीले एमसिपिबी भन्छौँ मेटाक्लोरो परबेन्जोइक एसिड ओके। सो यो एमसिपिबी हालिसकेपछि यो केमा कन्भर्ट हुन्छ भन्दाखेरि तपाईँहरूको यसरी इपोक्साइड फर्मेसन गर्नु छ यसले। यसरी यो इपोक्साइड फर्मेसन गरेपछि यसलाई चाहिँ हामीले रिड्युस गरेर ZnNaI हाल्यो भने अनि इन प्रेजेन्स अफ एसिटिक एसिड होइन यो हाल्यो भने के हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो यसरी चाहिँ फेरि अल्किन नै आउँछ। यो प्रोसेस चाहिँ के भयो त डिप्रोटेक्सन भयो भने यो प्रोसेस के भयो त प्रोटेक्सन भयो। यसलाई चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो मेटाक्लोरो परबेन्जोइक एसिड भनेर है त। यो चाहिँ हाम्रो याम चाहिँ के भनेर यो चाहिँ अल्किन नै भन्यो ठिक छ। अब हाम्रो मेन इम्पोर्टेन्ट कुरा छ यहाँनिर अल्कोहल। सो अल्कोहलको कसरी गर्ने प्रोटेक्सन एकदमै सजिलो छ अल्कोहलको प्रोटेक्सन गर्नु पनि साथीहरू। ल अल्कोहलको प्रोटेक्सनलाई हेरौँ अल्कोहलको लागि है। सो अल्कोहलको लागि के छ भन्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि फर्स्टमा दुईवटा प्रोसेस तिनवटा प्रोसेस छ एउटा तिनटै म लेख्छु यो अलिकति इम्पोर्टेन्ट भएको कारणले गर्दा पनि एसाइलेसन। एसाइलेसन के गर्छौँ एसाइल ग्रुपलाई एड गर्छौँ ओएच। अब यसलाई एसाइल ग्रुपलाई एड गर्ने सबैभन्दा राम्रो रिएजन भनेको यही हो एसिटिक एनहाइड्राइड र यसमा हामीले के हाल्छौँ त भन्दाखेरि पाइरिडिन हाल्छौँ है त। सो पाइरिडिन हालिसकेपछि यहाँ के भन्छ भने हाम्रो आरओएसी भन्छ योबाट एउटा एसी भनेको एसाइल ग्रुप चाहिँ यहाँनिर एड हुन्छ है। अब यहाँ एड भइसकेपछि यो चाहिँ के भयो त प्रोटेक्सन भयो यहाँनिर। सो यो आरओएसीलाई हामीले के गर्छौँ भन्दाखेरि डिप्रोटेक्सन गर्नको लागि चाहिँ अब यहाँ ओएसी छ यसलाई फेरि ओएचमा कन्भर्ट गर्नु पऱ्यो भने अब के गर्छौँ हामीले एनएओएच इन प्रेजेन्स अफ मिथानोलिक सोडियम हाइड्रोक्साइडलाई टक्क लगाएर हाल्छौँ। हालिसकेपछि यो चाहिँ के हुन्छ त यसमा कन्भर्ट भइहाल्छ यो चाहिँ हाम्रो अल्कोहल ठिक छ। यो एउटा असाइलेसनको प्रोसेस हो जसमा के गर्ने एसिटिक एनहाइड्रेट हाल्ने अनि पछि चाहिँ हामीले मिथानोलिक सोडियम हाइड्रोक्साइड हाल्दा भइहाल्छ। सेकेन्ड स्टेपमा हाम्रो के छ भन्दाखेरि साथीहरू बेन्जाइलेसन है त। सो बेन्जाइलेसन भनेको के हो भने त्यहाँनिर चाहिँ अब जस्तै यो सरी पहिला अल्कोहल लिगौँ है त। सो अल्कोहललाई चाहिँ हामीले के गर्ने त भने यसरी चाहिँ सिएल यो के हो त बेन्जाइल क्लोराइड हो। सो यो बेन्जाइल क्लोराइडसँग यो हाल्यो भने हामीले के भन्छौँ भने यहाँनिर चाहिँ इन प्रेजेन्स अफ यहाँ पाइरिडिन हालौँ है पाइरिडिन हाल्नुपर्छ। ल के भन्ने भयो भन्दाखेरि CH2OR ओके। सो यो चाहिँ हाम्रो के हो त प्रोटेक्टेड ग्रुप भयो। अब प्रोटेक्टेड ग्रुप भएपछि यसलाई हामीले के गर्छौँ भन्दाखेरि यति रिडक्सन H2PD हालिदिने बित्तिकै के भन्छ त यो सिधै ROHमा कन्भर्ट हुन्छ। यो चाहिँ के हो त हाम्रो डिप्रोटेक्सन भयो है त। सो यो फेरि अल्कोहलमा कन्भर्ट भयो यो दुइटै रिजेनेरेट भयो। यो चाहिँ हाम्रो के हो त प्रोटेक्सनको ऊ भयो। सेकेन्ड नम्बरमा के गर्ने रहेछ त बेन्जाइल क्लोराइड हाल्ने त्यसपछि त्यसमा चाहिँ हामीले H2PD हालिदिने होइन। ल अब थर्ड प्रोसेस छ हाम्रो। सो थर्ड प्रोसेसमा के गर्ने भन्दाखेरि हाम्रो यो जुन उनलाई चाहिँ हामीले डाइहाइड्रोपाइरानसँग रियाक्सन गर्नुपर्छ DHPसँग। ROHलाई चाहिँ KS प्लस है प्लस DHP भनेको कस्तो हो भन्दाखेरि एकैछिन यसलाई चाहिँ हामीले DHP भन्छौँ होइन डाइहाइड्रोपाइरान। अब यो डाइहाइड्रोपाइरानलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि प्याराटोलिनसँग टोलिन र सल्फोनिक एसिडसँग हाल्यो भने यसले दिन्छ सल्फोनिक एसिड र प्याराटोलिनसँग हाल्यो भने हामीले के दिन्छ यसले भने आरओ यो बोन्ड चाहिँ यो बोन्डले चाहिँ यहाँनिर बोन्ड बनाइदिन्छ होइन लिङ्केज बनाउँछ ओ यसरी बनाउँछ लिङ्केज है त। यसलाई हामीले के भन्छौँ त्यो चाहिँ डाइहाइड्रोपाइरान थियो यो चाहिँ के हो त टेट्राहाइड्रोपाइरान टेट्राहाइड्रोपाइरान हो है त। अब यो टेट्राहाइड्रोपाइरानलाई चाहिँ हामीले के गर्न सक्छौँ भने एक्वास CH3COOHसँग हाल्यो भने यो डिप्रोटेक्ट भएर के भन्छ त भने ROH दिन्छ यसले चाहिँ ओके। सो यसले चाहिँ के दिन्छ फेरि अल्कोहलै दिन्छ। एक्वास के हाल्ने त एसिटिक एसिड हाल्ने होइन यसरी चाहिँ हामीले अल्कोहलको प्रोटेक्सन गर्न सक्छौँ है त। अब हाम्रो जम हाम्रो मेन इम्पोर्टेन्ट के छ भन्दाखेरि कार्बोनाइल ग्रुप जुन चाहिँ हाम्रो अल्डिहाइड किटोन होइन। सो त्यसमा हामीले हेरौँ ल सो अल्डिहाइड मैले किटोनमा हेर्छु अल्डिहाइडको पनि सेम नै हुन्छ भनेको अब के को त हाम्रो भन्दाखेरि यसरी कार्बोनाइल ग्रुपको चाहिँ हामीले हेरौँ है त। ल यसमा पनि तिनवटा ऊ छ तिनवटामा एकदमै सजिलो सजिलो छ किनभने एउटै एउटै खालको स्ट्रक्चरहरू छ यसमा होइन प्रोटेक्टिभ रिएजेन्टहरू एउटै एउटै खालको छ। ल हेरौँ आर
अब यसलाई हामीले के हाल्छौँ भन्दाखेरि, पहिला सुरुको तपाईँहरूले बुझेपछि सबै बुझ्नुहुन्छ यो हाम्रो के हो त भन्दाखेरि 1,2-ग्लाइकोल हो है, यो चाहिँ हाम्रो किटोन भयो। अब यसलाई यसरी हाल्यो भने हामीले के भन्छ भने, यहाँनिरको तपाईँहरूले सम्झिँदा नि हुन्छ नसम्झिँदा नि हुन्छ, टिटोलिन र सल्फोनिक एसिड हाल्छौँ इन डाइक्लोरोमिथेनमा। ओके, सल्फोनिक एसिड र टिटोलिन हाल्यो भने अब यसले के बनाउँछ भन्दाखेरि, यसरी यहाँ किटोल बनाइदिन्छ, यसरी बनाइदिन्छ। हेर्नु त यो हो है, ल यसरी चाहिँ हाम्रो के बनाइदिन्छ यसले, यतापट्टि अर्को आर पनि छ, किटोल बनाइदिन्छ। ल यो किटोल भयो होइन, अब यो किटोललाई, यो त हाम्रो प्रोटेक्सन भयो, प्रोटेक्सनलाई अब डिप्रोटेक्सन गर्नु के गर्नु पर्यो भन्दाखेरि एक्वास एचसिएल हाल्ने। एक्वास एचसिएल हालिसकेपछि के भन्छ यसले भन्दाखेरि, यसले फेरि आरसी यसरी चाहिँ हाम्रो फेरि किटोन दिन्छ। एक्वास एचसिएल भएपछि चाहिँ डिप्रोटेक्सन गरिदिन्छ है त, यो हाम्रो एउटा मेथड भयो। अब सेकेन्ड मेथडमा हामीले के गर्छौँ भन्दाखेरि, ल सेकेन्ड मेथडमा हामीले के गर्छौँ भन्दाखेरि, यसैलाई हामीले के गर्छौँ यसरी चाहिँ SHOH, ल यसको नाम के हो भन्दाखेरि साथीहरू, 2-मर्क्याप्टोइथेनोल भन्छौँ हामीले है, 2-मर्क्याप्टोइथेनोलसँग हाल्छौँ। अब यसपछि यसले प्रोटेक्ट गरेर के बनाउला त भन्दाखेरि, यसरी यसरी एस, त्यसपछि यहाँनिर ऊ आउँछ होला साथीहरू होइन, अहिलेको अहि ऊ आएको जस्तै गरी। अब यसको नाम के हो भने 1,3-अक्ज़ाथायोलेन भन्ने भयो होइन, 1 र 3 पोजिसनमा अक्ज़ाथायोलेन। ओके, अब यसलाई हामीले के गर्ने भन्दाखेरि, यसलाई हामीले चाहिँ रानेनिकेल र हाइड्रोजनसँग हाल्यो भने के भन्छ भन्दाखेरि, RC(OR) है त, यो हाम्रो फेरि आयो, यो चाहिँ निकेल हाइड्राइडसँग चाहिँ टक्क लगाएर हाल्ने हो है त, त्यसलाई चाहिँ डिप्रोटेक्ट गर्नको लागि चाहिँ यसरी गर्न सक्यो। सेकेन्ड प्रोसेस भयो। थर्ड प्रोसेसमा के छ भन्दाखेरि, त्यही दुई त्यही रिएजेन्ट हाल्ने, त्यस्तै खालको रिएजेन्ट थर्ड नम्बरमा पनि। सो के गर्ने, RC(OR) होइन प्लस, अब यसलाई के गर्ने, SH, यसको नाम के हो त भन्दाखेरि 1,2-थायोग्लाइकोल भन्छौँ हामीले यसलाई होइन। उतापट्टिको के थियो त भन्दाखेरि 2-मर्क्याप्टोइथेनोल थियो, यसलाई चाहिँ हामीले के भन्छौँ, 1,2-थायोग्लाइकोल भनेर भन्छौँ। अब थायोग्लाइकोल हालिसकेपछि यसलाई प्रोटेक्सन गर्दा के हुने होला हामीलाई थाहा भइसक्यो, एस यस्तो आउँछ होला। त्यसपछि यसको नाम चाहिँ के होला भन्दाखेरि, थायो किटोल होला, किनभने यहाँनिर ग्लाइकोल छ, यो ग्लाइकोल बनाउँदाखेरि किटोल बनेको थियो होइन। अब यसलाई के गर्ने फेरि हामीले भन्दाखेरि, हाइड्रोलाइसिस मात्रै गरिदिँदा पनि यो चाहिँ केमा कन्भर्ट हुन्छ त, यसरी किटोनमा कन्भर्ट हुन्छ। यसरी चाहिँ हामीले किटोनको पनि के गर्न सक्छौँ त भन्दाखेरि, प्रोटेक्सन अथवा डिप्रोटेक्सन गर्न सक्छौँ है त। ल हाम्रो इम्पोर्टेन्ट यहाँ के छ भन्दाखेरि, अल्कोहल र किटोन चाहिँ धेरै नै हाम्रो इक्जामिनेसनमा सोधिरहेको छ। सो तपाईँहरूले यो चाहिँ अलिकति राम्रोसँग प्र्याक्टिस गर्नुहोस् होइन। अब त्यही त्यही हो कुरा, अर्को भिडियोमा हामी भेट्ने छौँ है त। थ्याङ्क यू सो मच।